अलराइट हामी फाइनली साको आइपुग्यो। अब यहाँबाट अलिकति अगाडिबाट राइट टर्न गर्ने गर्छौँ होइन। अनि उता अब माथि सालनदी गयो भने हुन्छ क्या, सालनदीबाट माथि गयो भने धेरै घुम्नुपर्छ। उता काँच्ची के नगरकोट भ्यू टावर घुम्दै होइन आउनुपर्छ, धेरै घुम्नुपर्छ। त्यही भएर हामी यताबाट जान्छौँ अहिले। अब यो बाटो त्यहाँबाट यहीँबाट हो राइट। ल तपाईँहरू झुकिन सक्दैन। यो ठ्याक्कै साकोको बस्ताबाट अलिकति अगाडि यो बाटोबाट राइट टर्न गर्ने। ल अलराइट यहाँबाट अब हामी टक्कसँगले चिसो यताउता होइन काचक कुचुक किनेर लग्छौँ। भरे भोक लाग्यो खानुपर्ने हुन्छ। म नआउँदिनँ किन? निको भएको छैन। अन्त के त हेर्नु मात्रै जान्छस् त्यहाँ? तँ हेर्न त भिडियोबाट हेर्न सकिहाल्छस् नि। नआउनु त घरमा पनि भइहाल्छ। ए त्यहाँ रहेछ मन्दिर। के मन्दिर एउटा फेमस मन्दिर भन्थ्यो होइन, लक्ष्मी मन्दिर के भन्छ समथिङ के भन्थ्यो, त्यही रहेछ। कति नजिक रहेछ त यार। What the heck, man? आइपुग्यो हामी। के हो यो? के लेखेको छ यार? चाङ्गु नारायण। यो झुकेछ त कता भयो? अब यता होला उता बाटैमा छ साइनबोर्ड। ए हो? ए हस् धन्यवाद। नगरकोट बेस क्याम्प रिसोर्ट यो मैले म्यापमा देखेको थियो। अब धेरै टाढासम्म साथीहरू हामी आइपुग्नु लाग्यो है। कति छिटो आइपुग्यो? साकोबाट एकदम नजिक रहेछ। ल भन्दै भक्कुरोबाट गएको क्या। ओ यस्तो रहेछ नगरकोट कम्युनिटी होमस्टे। यो त होमस्टे रहेछ। यो चाहिँ हो यो चाहिँ हो। यहाँबाट थियो दिइरह्यो भने ल धेरै बेटा छैन भने बाटो त त्यहाँबाट हिँड्दै हिँड्नु पर्छ। अलराइट गाइज भन्दा भन्दै पानी पनि पऱ्यो। सो हामी निक्ल्यौँ अब चाहिँ। ठुलो पानी नपरोस् जोस् यतिको ठिक छ। अलराइट ल सिट म्यान सिट। पानी परेछ हामीलाई। पानी सानीले बात मतलब गर्दैन भाइ होइन। कस्तो दामी है यो त यार लाइफमा फर्स्ट टाइम हो यार। म मेरो यार आज त मान्छे छैन रहेछ। फर्स्ट टाइम हो यार। तेरो त सेकेन्डचोटि होला होइन यसरी चढेको आएको यहाँ। झुलुङ्गे पुल त चढेर यत्रो लामो कति यो मिटर लेखेको छैन यहाँ, के लेखेको छैन यसको। सो यता आउँदाखेरि चाहिँ यहीँ पनि लेखिरहेको छ होइन, जता भावी फोहोर नफालौँ, सक्दो सफा राखौँ। यो त त्यस्तो प्रायः जस्तो मान्छे यो ठाउँमा आएको छैन जस्तो लाग्यो मलाई त। किनभने त्यस्तो छैन भिड छैन। नगर भाइ त बाँदर जस्तो नगर न यार। पुरै पुल हल्ला रहेछ त्यसले। आउन त कस्तो दामी यार। पानी पनि परेछ क्या लिटरली। ल सिङसिङे पानी। आवाज क्या दामी रहेछ तल यार खोलाको। नगर न लो नगर्न भने खोलो मान्छे उता हुन्छ। यसले हल्ला नहल्ला लो कस्तो हल्ला गर्ने। हुन्छ नि यहाँको भाइबमा रमाउन पायो। अस्ति खुसी छु। अब झर्ना के अर्को एक्साइटमेन्ट भनेको झर्ना हो क्या गाइस। झर्नामा गएर हामी होइन बगाल होइन नुहाउँछौँ, रमाइलो गर्छौँ चिल पारामा होइन।
त्यही भएर क्या नेपाल भनेको होइन यस्तो बबर ठाउँ हो नि कति यस्तो ठाउँ यो त नर्मल हो क्या यो भनेको कतिवटा ठाउँ नि होइन अनएक्सप्लोर छ क्या बाँकी नै छ क्या त्यसलाई त हुन्छ नि यो सबैले थाहा पाउनु बाँकी नै छ क्या त्यही त हो नि अब हामीहरू जस्तै हुन्छ नि घुम्दै हिँड्छौँ होइन बिस्तारै त्यसलाई एक्सप्लोर गर्दै जान्छौँ त्यही त हो नि अनि बिस्तारै थाहा पाउँदै जान्छ मान्छेहरूले खै क्या त्यो गलेको बोल्नु पनि गल्यो सास अड्किरहेको छ सो अलरेडी गाइस हामी यो बाटो चाहिँ झर्ना जाने बाटो अरे सानो झर्ना हुन्छ होइन अनि त्यो झर्नाबाट हुँदै अब त्यहाँबाट जानु पऱ्यो भने हामी मास्तिर पनि जान्छौँ अलिकति अग्लो झर्ना छ अग्लो हुन ठुलो झर्ना सो कडी कम हामी चाहिँ यहाँ झर्ना चाहिँ आइपुग्यौँ होइन तर यहाँ पहिले चाहिँ यहाँ रानी झर्ना यहाँ बोर्डमा लेखिरहेको छ होइन म बन्डेडु रानी झर्ना चाहिँ यहाँ हामी हेरेर आउँछौँ यो चाहिँ सानो झर्ना हो यो माथि चाहिँ ठुलो झर्ना छ मान्छे छ कि छैन पहिले हेरेर आउँछु यदि मान्छे रहेछ भने हामी ठुलो झर्ना जान्छौँ है त माथि मान्छे आएर सरेर सबलाई खाली गराउँछ होइन ओके सो यहाँ चाहिँ हामी बसेको झर्नामा चाहिँ मान्छे छैन भने के भन्नु कहाँ हो यार अलिकति मासतिर हो ए म अलिकति यता आइछु अलिकति मासतिरबाट जानुपर्ने हो ओके मान्छे चाहिँ रहेन रहेछ है सो आइम गोइङ टु कल माई ब्रदर दादा आऊ या आइज सो यहीँबाट बोलाइले कहाँ माथि पुग्ने पसिना आइसक्यो तैँले गइरहेछस् सो मैले चाहिँ हेरेँ होइन दाहरूलाई बोलाएँ यहीँबाट यो दाजुभाइ भ्लग जस्तो भएर त्यसले गोप्रोबाट हान्नुहोस् म यहाँ क्यामेराबाट हान्नुहोस् क्यामेराबाट गइरहनु भएको छ हो चिज के हो क्यामेरा कुन क्यामेरा दादा के भने यार सोनी A73 मैले चाहिँ दाइकै गोप्रोबाट गइरहेको छु होइन एन्ड आइ एम अल्सो डुइङ समथिङ फर हिज भ्लग भिडियो है अलिकति पार्टिसिपेट अनि माथि झुलुङ्गी पुलबाट तपाईँको यहाँ आउनलाई 10 मिनट पनि लाग्दैन क्या मलाई त धेरै टाढा हो जस्तो लागिरहेको थियो है साँखुबाट तपाईँको यहाँसम्म आउनलाई जस्ट 25 मिनट म्याक्सिमम लाग्ने भने 25 मिनटमा आइपुग्छ ल नन स्टप आउने हो नि ल एक्सप्लोरिङ आवर त्यहाँ झर्ना त खतरा यार है मासतिर खतरा रहेछ यार झर्ना चाहिँ यही हो होइन यो चाहिँ सानो छ होइन अलिकति माथि चाहिँ ठुलो छ अरे ओए क्या दामी यार ओ कस्तो दामी देखेको है पानी पनि परेर रहेछ क्या ल यहाँ क्या दामी छ बबाल रहेछ मेरो प्रबल हामी अब के गर्ने योभन्दा माथि पनि छ चाहिने चाहिने जुन माथि योभन्दा माथि अझै पनि ठुलो झर्ना छ भनेर भन्दा चाहिँ होइन के भने हामी माथि जान्छौँ एकपल्ट हेर्छौँ अनि योभन्दा राम्रो भन्दा किन वाइ नट होइन हामी त्यहाँ नजाने सो त्यहाँ जान्छौँ तपाईँहरूलाई यहाँसम्मको बाटो हामीले देखाएनौँ छौँ त्यही भएर माथि पनि हेरौँ एकपल्ट हो राम्रै छ होला अघि ठ्याक्कै हामी यहाँबाट ठ्याक्कै हुन्छ नि तल आएको थियौँ नि त अब यहाँबाट चाहिँ यता राइटतिर लाग्छौँ त्यो झर्ना चाहिँ अलिकति माथि छ अरे सुने हामीले पनि देखेको छैन टोलहरू आउँदैछन्
बाइक नआएको पनि हिँड्दै आउनु पनि मजा आइरहेछ बाइक आयो भने त होइन सिधै त्यहाँसम्म गइन्थ्यो के मजा आउँदै थियो नि त अनि हामी चाहिँ अब हिँड्दै गएपछि डेस्टिनेसनलाई खोजिरहेको हुन्छ नि त अनि अनएक्सपेक्टेडली डेस्टिनेसन भेटिन्छ एक्साइटमेन्ट लेभल अर्कै हुन्छ क्या हाम्रो झन् है ल बबाल छ ए भाइ त्यता जाऊ ओ एक्चुअली यो हो न झर्ना भनेको माथि त झर्नावाला भाइ भाइ आएन क्या नुहाउन चाहिँ मिल्ने ठाउँ राम्रो थियो तर झर्न चाहिँ नमिल्ने क्या यहाँबाट नि झर्ना होला नि त खोइ के छ र यहाँ ओए त्यो ढुङ्गाले चेप्यो भन्छ है कसलाई उठाउ न ब्लगर सुनाउनु त छ भन न हामी यता घुम्न आएको भन न यो ढुङ्गाले बसाइरहेको त्यसलाई आउँदैन है कस्तो हेर्नु ल त्यसले अड्काएर छ सो आउँदाखेरि अलिकति आफ्नो सेफ्टीको त प्रिकसनहरू चाहिँ लिएर मात्रै किन आउनु होइन कस्तो डेन्जर देखिरहेछ क्या ल त्यो ढुङ्गाले अड्काएर छ त्यो ढुङ्गालाई उयो ढुङ्गाले अड्काएर छ क्या
अब हामी सायद फर्कै हुन्छ होला ढिलो नआयो भने चिसो जान सक्छ अनि त्यही प्रसाद त घाम पनि त्यस्तो लाग्छ नि 2 दिन छैन नि त त्यही भएर सोरै चेन्ज भएर चाहिँ अब अझ बिरामी हुँदैछु म त्यही भएर के गरौँ अलराइट गाइस हामीले नयम पऱ्यौँ होइन लास्टै यति रमाइलो भयो नि होइन आज अनि यो टाइम चाहिँ यो ठाउँमा चाहिँ होइन नेक्स्ट टाइम फेरि आउनुपर्ने ठाउँ हो सो झर्नाहरू चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नु पऱ्यो ठाउँ ठाउँमा झर्ना छ क्या यहीँ मुनि पनि झर्ना छ है यता मुनि पनि झर्ना छ यहाँ पनि झर्ना भयो होइन अझै माथि पनि छ अरे झर्ना अनि अगाडिको झर्ना तपाईँहरूले देखिहाल्नु भयो होइन सो झर्नै झर्ना छ क्या यता त सो आज लास्ट इन्जोय गयो हो तपाईँहरूले नि भित्र इन्जोय गर्नु भनेर आशा गरेको छु अनि पानी पनि पर्ला जस्तो भएर सो अब चाहिँ हामी रुमतिर घरतिर जानुपर्ने हुन्छ होइन धेरै रात पऱ्यो भने फेरि अलिक गाह्रो हुन्छ नि त सो अलराइट अब हामी निक्ल्यौँ मलाई नुहाएर पनि पुग्यो होइन अहिले अन्डर भयो चिसो छ मेरो आइज ल बाबाई टुडी झर्ना बाबा सी यू अनदर डे फोकसै भन्छ यस्तो गर्छ नि ल गङ्गटा नहल्ली बस्दो रहेछ हातमा गङ्गटा यार यति माथि बच्चा छ यो त है ल झऱ्यो बस जान्थ्यो उसले जान्दै भाइ छोड्दै ल अन्डा पर्नु माथि आउँछ क्या भनेपछि यता दिदी पा पनि पाउँछ दिदी ल गङ्गटा यहाँ माथि यार यस्तो खोला तल छ यहाँ माथि पायो हामीले गङ्गटा ऊबाट चाहिँ खतरा हुन्छ क्या त्यो 600 mm-बाट यस्तो साफ देखिन्छ नि बबाल देखिन्छ यो कति हल्यो गएको यो त कहाँ 100 छैन 70 mm-सम्म छ नि 24 to 70 सो एक्चुअली हामी अघि तलको बाटोबाट गयौँ नि त अनि तलको बाटोबाट चाहिँ अर्को सानो एउटा झर्ना पनि पुगिन्छ होइन नजिकै छ त्यही 10 मिनट पनि लाग्दैन होला पुग्नुलाई अनि यो माथिको बाटोबाट आउँदाखेरि चाहिँ कति 15 मिनट जति लाग्छ होइन अब सिधै तलबाट जानु भने चाहिँ अलिक लामै पर्छ तर सिधै तपाईँहरू यहाँ 2टा बाटो छ क्या लामो अनि यता माथिको बाटोबाट आयो भने चाहिँ छिटै पुग्छ हामीले जुन गएको झर्ना छ नि त्यो टुडी झर्ना त्यहाँ सो इजी छ क्या बाटो यस्तो छ आनन्दको बाटो छ नेचर पनि त्यसै छ होइन कस्तो बबाल त्यो नेचरले वेलकम गरे जस्तो फिल हुन्छ क्या अनि मलाई चाहिँ यताबाट जानु बेटर लाग्यो तलबाट हामीले एक्सप्लोर मात्रै गरेँ कस्तो रहेछ भनेर अनि नेक्स्ट टाइम आयो भने हामी यही बाटो आउँछौँ तपाईँहरू पनि यही बाटो आउनु भनेर रिकमेन्ड गर्छु म चाहिँ सो आजको एक्सपिरियन्स एकदम बबाल भयो ल अघिको ठाउँमा आयो नि त उहाँ अगाडि झुलुङ्गे पुल छ जस अब हामी माथि गएर एकछिन चटपट खान्छौँ अनि त्यसपछि घरतिर लाग्छौँ अब यो उकालो चढ्छौँ होइन उकालो ओह्रालो भइरहेछ यहाँ जिन्दगी त्यसै त नि कहिले उकालो कहिले ओह्रालो लड्दै पढ्दै आएका हामी यो जिन्दगी जिउन क्या मिल्दिरहेको क्या ठाउँमा यार दामी त्यो एउटा भनिदिएर मैले मलाई त्यस्तो लाग्यो ल चटपटै आयो अब भोक मेटाउनुलाई भने हामी चटपटै खानुपर्ने हुन्छ हामी चटपटै खान्छौँ अनि यहाँबाट चाहिँ भ्लग योभन्दा बेसी गरिदिनु होला सायद त्यो अति भइसक्यो आजको भ्लग लास्ट लामो हुन्छ So alright guys, having lots of fun today है हामीले यति धेरै रमाइलो गरौँ अनि एकछिन हामी बस्यौँ होइन यो इन्जोयलाई यो सिनलाई इन्जोय गर्नलाई अनि अन्त एउटा गोप्रोबाट टाइम ल्याप्स हान्नलाई पनि छोडिदिएको छु त्यो गोप्रो राखिरहेको छु मैले अनि अब आजको भ्लगलाई अब यति नै गर्छौँ होला होइन यो धेरै भ्लग गरिँदैन टन्नै भइसक्यो धेरै लामो हुन्छ होला भ्लग त्यही भएर छोटो मिठो कुरा होइन तपाईँहरूले जस आजको भ्लगलाई लास्टै अब हुन्छ नि आजको भ्लगलाई तपाईँहरूले जस राम्ररी नै इन्जोय गर्नु भन्ने आशा गरेको छु
अनि मैले पनि मेरो तर्फबाट सक्दो राम्रो बनाएको छु जस्तो लागिरहेछ। सो अन्तिम समय हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि यति भन्दै आजको भ्लगलाई यहीँ टुङ्गाउँछु। फेरि भेटौँ अर्को भ्लगमा। बाइ बाइ एभ्रीवान। कस्तो गरेको टाइम भयो है? कस्तो हिँडेको साह्रै तपाईँ हो है?